जय होस् हौवा हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, स्वागत तथा हार्दिक नमस्कार। सदा चाहिँ आध्यात्मिक प्रवचनको स्वास्थ्य सम्बन्धी हामी निरन्तर तपाईहरुसँग म उपस्थित भइरहेको छु। सदा चाहिँ उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले एउटा विषय वस्तु राखेका छौं। तपाई हाम्रो जीवनमा स्वास्थ्यमा सधैँ घटिरहने समसामयिक घटनालाई नै टार्गेट गरेर अथवा तिनै घटनालाई विषयवस्तु समसामयिक तपाईहरुसँग पस्किन लागिरहेका छौं। तपाई हाम्रो शरीरमा नभई नहुने शरीरको एउटा अंग हो किडनी, मृगौला। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, मृगौला तपाई हाम्रो शरीरमा दुईटा हुन्छ। यी दुईटा मृगौलालाई हामी दुईटै भए पनि हुन्छ अथवा एउटा भए पनि बाँच्न सकिन्छ अथवा बाँचेको प्रमाणहरू, तथ्य आधारहरू औषधि विज्ञानले प्रमाणित गरेका छ। यी जीवित मान्छेहरू पनि हामीले देखेका छौं। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, वास्तवमा साँच्चै नै किडनी फेल, किडनी ड्यामेज अथवा विभिन्न भाषाबाट अथवा विभिन्न शब्दबाट हामीले सुन्दै आएको कुरा हौं। आज तपाई हामीलाई यसै सन्दर्भमा किडनी फेल, किडनी ड्यामेज विषय वस्तुलाई नै हामीले समेटेर तपाईहरुसँग म मेरो अनुभव, मेरो बुझाइ, मैले अनुभूत गरेका विषय वस्तुहरूलाई तपाईहरुसँग म पस्किन लागिरहेको छु। जसमा कुनै पनि भुल त्रुटि कमी कमजोरी भएमा यहाँहरुप्रति म क्षमा याचना चाहन्छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, किडनी फेल कसरी हुन्छ? एक त मेरो आफ्नो विचारमा, बुझाइमा किडनी फेल हुँदैन। क्रिटिनियम भन्ने एउटा किडनीको हाम्रो मृगौलालाई जाँच्ने एउटा तत्त्व हुन्छ, जाँचिन्छ। त्यो क्रिटिनियम भन्ने तत्त्व, त्यही क्रिटिनियम भन्ने तत्त्व हाम्रो लगभग यो औषधि विज्ञानले 4 पोइन्टको सेरोफेरोमा हुनुपर्छ। त्यहाँभन्दा माथि बढ्दै गयो भने हाम्रो मृगौलाले काम गर्न छोड्छ र मानिसलाई असहज परिस्थिति पुर्याउँछ। र यी जति बढ्दै जान्छ त्यति नै मान्छेलाई असहज हुँदै गएपछि, क्रिटिनियम हाई भइसकेपछि मेडिकल साइन्समा अथवा औषधि विज्ञानले यसलाई हाम्रो किडनीको समस्यालाई डायलिसिस गर्न सुरु गरिएको छ अथवा डायलिसिस गरिन्छ। डायलिसिस गर्दा रगतलाई रगत मार्फत गरिन्छ। रगत जब हाम्रो सफा गरिन्छ एउटा माध्यमबाट, मेसिनमा तानिन्छ, अर्को माध्यमबाट हालिन्छ। यो क्रिया प्रतिक्रियालाई नै डायलिसिस भनिन्छ। डायलिसिस भन्ने चिज हामी भन्दा पनि किडनी खराब कसरी हुन्छ भन्ने विषय वस्तुतिर नै जाउँ। मैले भनिहालेँ अथवा बुझिहाल्यौँ, रगत जब खराब भयो भने हाम्रो किडनी फेल हुन्छ। रगत खराब हुनलाई के हुनुपर्छ त? के भोजनले रगत खराब हुन्छ भन्ने विषय वस्तुमै जाउँ। तपाई हामीले अधिक चिल्लो पिरो अमिलो भोजन गर्यौं भने, जस्तो प्याकिङ फुडहरू, हामीले जङ्क फुडहरू, जाँड रक्सी, मासु, चुरोट, खैनी र कोल्ड स्टोर वस्तुहरू
र हामीले जस्तो औषधिहरू जस्तो अहिले पनि डाक्टर साहबहरूले भन्नुहुन्छ जस्तो पेन किलर, जब हाम्रो शरीरलाई दुखाइ मार्ने पेन किलर, नाम त मलाई सबै आउँदैन, जस्तो ब्रुसेट, प्रमल, कोडोमल या निम्स यस्ता चिजहरू र अरू औषधिहरूको मात्रा बढी भयो भने तुरुन्तै नै हाम्रो क्रिटिनियम हाई हुन्छ, अथवा औषधि विज्ञानको भाषाबाट भन्ने हो भने तुरुन्तै नै हाम्रो किडनी फेल हुन्छ। र हामीलाई किडनी फेल हुँदा भएको कसरी थाहा पाउने, यसको लक्षणको विषय, जब हाम्रो पहिलो कुरा जिउ आलस्य हुनु, भारी हुनु, निर्बल हुनु, दुर्बल हुनु, भोजन नरुच्नु, सँगसँगै ढाड कम्बर अधिक दुख्नु, पिसाब पोल्नु अथवा पिसाब धमिलो जानु, तथा छिनछिनमा पिसाब जानु अथवा पिसाब रोकिँदै जानु, र यसो हुँदै गएर जिउ दुख्ने पोल्ने लगायत हुनु, र हामीले हाम्रो शारीरिक अङ्गहरू, खुट्टा, हात अथवा पेट, अनुहारहरू सुनिनु जस्ता लक्षणहरू हुन्छ। र यिनै लक्षण सँगसँगै औषधि विज्ञानले यसलाई पुनः शरीरलाई मेसिनमा राखेर डायलिसिस गरिएको छ। त यो डायलिसिस कति सफल छ औषधि विज्ञानमा भन्दाखेरि अत्यन्तै न्यूनतम % मात्रै सफल छ। होइन भने डायलिसिस गर्दा गर्दै रगत झन् जल्दै जाने, अनुहार एकदमै उदासीनता देखिने, छालाहरू, र यो छालाहरू मैलो हुँदै जाने, कैलो हुँदै जाने अनि कालो हुँदै जाने, ओठहरूमा, हातहरूमा छालाहरू कालो हुँदै जान्छ। तब मित्रबन्धुज्यूहरू डायलिसिस गर्दा सास फेर्न सहज हुने, मान्छेलाई केही राहत हुने, तर यो पूर्णता आज स्वास्थ्य विज्ञान सफल छ भन्ने पक्षमा म पटक्कै छुइनँ। तपाईँ हाम्रो छरछिमेकमा अथवा तपाईँ हाम्रो यो नेपालमा अधिक मात्रामा किडनी फेल भएको, क्रिटिनियम हाई भएको हामी व्यक्तित्वहरू देखेका छौँ, बुझेका छौँ। र यी उमेरको हातमा लाग्ने रोग होइन। यो विशेष गरेर यो विचार र भोजन दुईटैसँग सम्बद्ध रहन्छ। जब मान्छेको मानसिक कमजोर हुँदै जान्छ, बढी तनाव हुँदै गयो भने पनि क्रिटिनियम बढ्ने हो अथवा किडनी फेल हुने हो। त्यसो भएको कारणले विचारबाट पनि यो रोगलाई अथवा यो रोग आउनु उत्तिकै महत्त्वपूर्ण भूमिका भएको हुन्छ। र भोजन हामी चिल्लो, पिरो, अमिलो अथवा मद्यपान अथवा कोल्ड स्टोर अथवा जङ्क फुड, राइस कुकरमा सधैँ खाना खाने, जस्तो ब्रोइलर कुखुरा जस्तो बढी मासुको भोजन गर्ने, यस्तो व्यक्तित्वहरूको चाँडै नै किडनी फेल भएको अथवा क्रिटिनियम हाई भएको तथ्याङ्कहरू हामीले सङ्कलन गरेको छौँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, अब के किडनी फेल भयो अथवा क्रिटिनियम हाई भयो अब बाँचिँदैन? त्यो होइन। र तपाईँ हामी आत्तिनै पर्दैन। त्यसै पनि तनावको कारणले पनि किडनीलाई फेल हुने कारण हो। तनावको कारणले तपाईँ हाम्रो ब्लड एसिडिक बन्छ, अल्कलाइन बन्दैन। जति जति तनाव लियो त्यति हाम्रो ब्लड एसिडिक हुँदै जान्छ। एसिडिक ब्लडको कारणले गर्दाखेरि ब्लड डिस्टर्ब हुँदै जान्छ। जस्तो सुगरको कारणले पनि हुन्छ, प्रेसरको कारणले हुन्छ। तर एउटै मात्रै
माध्यम हो भोजन र विचार। यो दुईटैलाई इक्वली लानुपर्छ, बराबरमा लानुपर्छ। सकारात्मक सोच हुनुपर्छ र सकारात्मक भोजन हुनुपर्छ। विचार जब जब हाम्रो कमजोर विचार हुँदै जान्छ तब तब अनुत्तरित हुँदै गइन्छ। जब अनुत्तरित हुँदै गइन्छ तब मान्छेलाई तनाव बढ्छ। बढी तनाव भयो भने धेरै दिन लाग्दैन किडनी फेल हुनलाई अथवा क्रिटिनियम हाई हुनलाई। त्यसो भएको कारणले गर्दाखेरि हामीले सकारात्मक सोच राखेर हामीले कहिले तनाव लिनु हुँदैन। त मित्र बन्धुज्यूहरू त्यो एउटा माध्यम हो। दोस्रो कुरा, जसले बढी माछा मासु अथवा तामसिक भोजन गर्दछ, जसले बढी माछा मासुलाई प्राथमिकता दिन्छ, जाँड रक्सी, खैनी चुरोट, मद्यपानलाई प्राथमिकता दिन्छ, त्यस्ता मान्छेलाई नै बढी सुगर र प्रेसर हुने हो। त्यसो भएको कारणले सुगर र प्रेसरको कारणले हाम्रो क्रिटिनियमहरू हाई हुँदै जान्छ। क्रिटिनियम हाई भएको कारणले किडनी फेल हुँदै जान्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हाम्रो जुन क्रिटिनियम हाई भएर किडनी फेल भयो, त यो फेल भयो दुईटै भयो कि एउटा भयो? यदि दुईटै भएको छ भनेदेखि मेडिसिन साइन्समा डायलिसिस गरिएको छ र कसैको किडनी नै फेरिएको छ। तपाईँ हाम्रो यतातत्र सर्वत्र उदाहरणहरू हामीले बुझेकै छौँ। एउटा मात्रै किडनीले पनि हामी मान्छे बाँच्न सक्छौँ भन्ने उदाहरणहरू पनि छ, तथ्यहरू छ, आधारहरू छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हाम्रो अब किडनी फेल भएछ, तपाईँ हाम्रो भएछ, तैपनि आत्तिनु पर्दैन। हामीले भजनबाट शाब्दिक भजनबाट सुधारेर एउटा विषय लाने हो। अर्को विषय, हामी तनावबाट मुक्त हुने हो। पहिलो प्राथमिक उपचार नै यही हो, भजन शाब्दिक गर्ने, पानीलाई प्रशस्ति मात्रामा सेवन गर्ने, विरोधी भोजन कहिले नगर्ने र चिल्लो, पिरो, अमिलो, माछा मासु, जाँड रक्सी यावत वस्तुलाई बढी सेवन नगर्नु पहिलो प्राथमिकता अथवा पहिलो प्राथमिक उपचार नै यही नै हो। यदि यसो गर्दा पनि तपाईँ हाम्रो क्रिटिनियम हाई हुँदै जान्छ भने पक्कै पनि हामीले औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। हामीले औषधि प्रयोग गर्दा आजसम्म मलाई लाग्छ मेडिसिन साइन्स अथवा औषधि विज्ञानमा यसको औषधिको समाधान नदेखिएकै भएकै कारणले होला प्रत्यक्ष डायलिसिस गर्ने यो सिस्टम निकालेको। डायलिसिस गर्दा किडनीको डायलिसिस भनिन्छ। यो डायलिसिस रगतबाट गरिन्छ भनेपछि हामी पक्कै पनि उच्च आदरणीय मित्र बन्धुज्यूहरू, रगत नै सफा हुनुपर्दो रहेछ अथवा रगत नै राम्रो हुनुपर्दो रहेछ भन्ने हामीले बुझ्नु पर्छ। यो महत्त्वपूर्ण विषय यही नै हो। त्यसो भएको कारणले हामी रगत सफा गर्नलाई के गर्नु पर्यो भन्दाखेरि पुनः मैले भने विरोधी भोजन गर्नु हुँदैन र विचारलाई सकारात्मक सोच गर्नुपर्छ। यदि अब भइ नै हालेको खण्डमा हाम्रो भइ नै हालेको खण्डमा के गर्ने त? हाम्रो उपाय जस्तो हामीले अनुभव गरेका अध्ययन गरेको विषयवस्तुहरू छन्। जस्तो हामीले जडीबुटीहरू खाने, जडीबुटीमा पनि हाम्रो 300 मिटरदेखि लिएर समुद्र सतहबाट 1500 मिटरसम्मको उचाइमा रहेका हाम्रो वनस्पति जडीबुटीलाई प्रयोग गर्न सक्छौँ।
यिनै जडीबुटी प्रयोग मात्रै गरेर हुँदैन, भोजनबाटै हामी सुधारेर जानुपर्छ। जब हामी भोजनबाट सुधार्न सकेनौँ भने औषधिको काम हुँदैन। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, विचारबाट सुधारेर आउनुपर्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यदि हामीले यसलाई तपाईँ हाम्रो पाउने पहाडी इलाकामा पाउने झारपात औषधिहरू हामीले प्रयोग गरेका छौँ, यसले क्रिटिनियमलाई डाउन गरेको छ। क्रिटिनियमलाई डाउन हुँदै गइसकेपछि उसको पहिलो अनुहारको चमक आउँछ, छाला स्किनमा मैलोपन हट्छ अथवा कैलोपन हट्छ र उसलाई पिसाब फेर्न सहज हुन्छ र जिउ पोल्ने भारी हुने यो घट्दै जान्छ। यसरी थाहा पाउने क्रिटिनियम यदि अहिले हाम्रो नर्मल्ली शरीरमा हुनुपर्ने मात्रा रहेछ भन्ने थाहा पाउने तरिका। यसको लागि तपाईँ हाम्रो घरायसी झारपात प्रयोग गर्न सकिन्छ। यो भन्दा अगाडि तपाईँ हामीले क्रिटिनियम जोगाउनलाई विचार र भोजनको कुरा गऱ्यौँ। भोजनसँगै मैले औषधिको विषयमा पनि थोरै म तपाईँहरूलाई जोडेँ। अनावश्यक ढङ्गले औषधिहरू प्रयोग नगरौँ। डाक्टर चिकित्सा सल्लाह बमोजिम मात्रै गरौँ। किन भन्दाखेरि औषधिमा केमिकलको मात्रा बढी हुन्छ। तिनै केमिकलको डिसब्यालेन्स भयो भने ब्लड एसिडिक बन्छ। एसिडिक ब्लडको कारणले गर्दा किडनी फेल हुन्छ। अब तपाईँ हाम्रो वनस्पति झारपात आयुर्वेद अथवा जडीबुटीमा हामी प्रवेश गरौँ। जडीबुटीमा के प्रयोग गर्दा उपयुक्त हुन्छ अथवा जडीबुटी के प्रयोग गरेका छौँ आजसम्ममा भन्ने विषयमा मेरो अनुभव तपाईँहरूसँग म सेयर गर्न लागिरहेको छु, प्रस्तुत गर्न लागेको छु। तपाईँ हाम्रो यदि क्रिटिनियम हाई भयो भने यसलाई नर्मल बनाउने तपाईँ हाम्रो जडीबुटी तपाईँहरू पनि ध्यान दिएर सुनिदिनुहोस्। म विनम्रपूर्वक आग्रह गरिरहेको छु, तपाईँहरूले बुझिदिनुहोस् र प्रयोग गरिदिनुहोस्। हामीले यही कुराहरू प्रयोग गरेर हामीले केही व्यक्तित्वहरूलाई, केही समाजमा यस्ता रोगीहरूलाई नियन्त्रण गर्दैछौँ। जस्तो हामीले प्रयोग गर्ने दुबा, घोडताप्रे, पत्थरचट्टा र लजावती झार, पारिजात, टोटलाको बोक्रा, चुथ्रो र कालीगेडी, भृङ्गिरास अनि हामीले जुन हाम्रो गाउँघरमै अथवा रोपिएको हुन्छ, तपाईँ हामीले पारिजातको फुल, बोक्रा पात र हामीले थाकलको जरा र अर्को एउटा दुधे झार भन्छ। यो दुधे झारको चाहिँ मलाई पटक्कै नाम आएन, अथवा कसै मित्र बन्धुजीहरूले यदि त्यसलाई पत्ता लगाउनु खोज्नु भने मैले देखाइदिनेछु। तपाईँ हाम्रो बेँसीको गहतबारी अथवा पटुङ्गेनी झारहरू सामान्य उम्रिने ठाउँहरूमा यो सिजनेबल प्रशस्ति पाइन्छ। यस्ता प्रकरणको हामीले झारबुट्टाहरू जस्तो मौवाको बोक्रा, जस्तो पानी अमला, यस्ता प्रकारको झारपातहरू तपाईँ हामीले दैनिक सेवन गऱ्यौँ भने, जस्तो तितो चिज रहित झारपातहरू हामीले प्रयोग गर्दै गऱ्यौँ भने तपाईँ हाम्रो क्रिटिनियम घट्दै जानेछ। घट्दै गएर जाँदाखेरि हामीले कसरी पत्ता लगाउने?
जुन छिनछिनमा पिसाब आउने कम हुँदै जान्छ, पिसाब पोल्ने कम हुँदै जान्छ, पिसाब सफा हुँदै गएको हुन्छ। यदि हात खुट्टा सुन्निएको अथवा पेट सुन्निएको, अनुहार सुन्निएको भने यी घट्दै जान्छ र सुत्नमा सहज हुन्छ र सास फेर्नमा सहज हुन्छ, जिउ पोल्न छोड्छ। यसरी हामीले पत्ता लगाउने। यस्तो भएपछि होइन अब मलाई मेरो बिरामीले अथवा मेरो रोगले केही घट्दै रहेछ अथवा छोड्दै रहेछ भन्ने तपाईँ हामीले बुझ्ने हो। त्यसो भए कारणले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यसलाई हामीले गहन विषयमा त लिने नै हो, तर यसले त्यति धेरै तपाईँ हामी डर मान्नु पर्दैन, त्यति धेरै हामी दुखित हुनु पर्दैन। हामीले जहिले पनि भोजनकै विषयमा जोडेका छौँ, विचारकै विषयमा जोडेका छौँ। विचार र भोजनलाई हामी नियन्त्रण गर्नुपर्छ। जथाभावी औषधि सेवन गर्नु हुँदैन, पानीको मात्रा कम गर्नु हुँदैन, पिसाबलाई रोक्ने काम गर्नु हुँदैन, पिसाबलाई खुल्ला दिनुपर्छ। जति सकेसम्म हामी धेरै पानी पिउने, पिसाब बार पिसाब लागे पनि हामी पिसाब फेरि नै रहनुपर्छ। पिसाबलाई रोक्दा पनि तपाईँ हाम्रो ब्लड एसिडिक बन्नेछ। पानी कम भयो भने पनि अक्सिजन र पानीको मात्रा कम भएपछि ब्लड एसिडिक बन्नेछ। जब हामी विरोधी भोजन भनौँ अथवा शाब्दिक भोजनलाई अथवा माछा मासु, जाँड रक्सी, खैनी चुरोट, बिडी जस्ता चिजहरू अथवा ड्रग्सहरू बढी प्रयोग गर्ने गऱ्यौँ भने पनि तपाईँ हामीलाई नकारात्मक असर पर्न सक्छ। यिनै नकारात्मक असरको नै विचार पनि त्यही हो। नकारात्मक विचार, तनाव हुनु पनि यही हो। तपाईँ हामीले जाँड रक्सी खान्छौँ, तर यो उल्टो हो। तनाव मुक्तको लागि भनेर जब खान्छौँ, पिउँछौँ, पिइसकेपछि एकछिन मात्रै तनाव मुक्त भएको जस्तो हुन्छ। तर त्यो मध्यपानले, ती नशा पानले जब तपाईँ हामीलाई छोडिसकेपछि त्यसको फेरि गुणात्मक पीडा बढ्न आउँछ। त्यसो भएको कारणले तपाईँ हामी यो किडनी फेलको शिकार हाम्रो समाजमा पनि अहिले पर्याप्त मात्रामा देखिन्छ। किनभने तपाईँ हामीले अर्ग्यानिक भोजन हामीले गर्न छाडिसकेका छौँ अथवा पाउन छाडिसकेका छौँ। त्यसो भए कारणले सकेसम्म तपाईहरूलाई विषादीमुक्त भोजन, सकेसम्म केमिकल रहित भोजन र जुन टक्जिन हुन्छ, जुन टक्जिन तत्त्वहरू हामीले पच्ने भोजनको हामीले अभ्यास गर्नुपर्छ खाने। यसको अध्ययन हुनुपर्छ तपाईँ हामीलाई रोग टाढोबाट आउने होइन, रोग आफ्नै शरीरमा आफैले उब्जाउने चिज हो। त्यसै भएको कारणले स्वस्थ शरीर हुनको लागि तपाईँ हामीले यसरी विचार र भोजनबाट बराबर मिलाएर हामी गयौँ भने हामी विचारबाट पनि, खराब विचारबाट मुक्त हुन्छौँ, खराब भोजनबाट, रोगबाट पनि मुक्त हुन्छौँ। त्यसो भएको कारणले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, कुनै कुराहरू यस विषयमा अधुरो अथवा अपुरो रहेको यहाँले महसुस भए सल्लाह सुझावको म आभारी हुनेछु। मेरो आफ्नो भुलप्रति कमी कमजोरी भयो भने यसप्रति म क्षमा याचना माग्दै म यस हौवा अनलाइन टेलिभिजन मार्फत यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। जय होस्। र यस हौवा अनलाइन टेलिभिजनका प्रस्तुता मेरा जीवनजित राईज्यूलाई पनि म मुरी धन्यवाद, हार्दिक कृतज्ञता नमन गर्दै उहाँप्रति पनि म बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा।